दर्शक वृन्द नमस्कार समय आफ्नै गतिमा चल्छ न त छिटो न त ढिलो तर पनि समय बितेको पत्तो हुँदैन जीवनले समय सिकाउँछ समयले देश काल परिस्थिति र पात्र भन्दा पनि धेरै जीवन सिकाउँछ भिडभाडमा एकान्तमा बिहान साँझ बेलुका राति हरेक क्षण समयले सिकाइरहन्छ यदि हामीले सिक्न चाह्यौँ भने हिजो विगतको चिहानमा गइसक्दा र भोलि भविष्यको गर्भमा रहँदा हामी आजमा बाँचिरहन्छौँ विगत वर्तमान र आगतको बहावमा यिनै भोगाई र सिकाइको सम्मिश्रण कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई स्वागत छ र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी दर्शकवृन्द आज हामीले कार्यक्रम टक अफ द टाउनमा एकजना विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ उहाँ हाल अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ उहाँ आफ्नो सुमधुर स्वरका साथ न्युयोर्कमा अहिले विभिन्न कार्यक्रमहरूमा भजन पनि गाइरहनु भएको छ र आज हामीले न्युयोर्कमा फोक्सोको क्यान्सरबाट पीडित प्रसा तुलाधरको फोक्सो ट्रान्सप्लान्टको लागि गरिएको फन्ड रेजिङ कार्यक्रममा भजन गाइसकेपछि हामी उहाँसँग कुराकानी गर्दैछौँ उहाँ हुनुहुन्छ कमल बहादुर खड्काज्यू 80 वर्षको उमेरमा असाध्यै मिठो स्वरका साथ भजन गाउनुभयो 80 वर्ष उमेर लगभग पुग्दै हुनुहुन्छ जीवन के हो तपाईँको विचारमा जीवनले धेरै कुराहरू सिकायो होला धेरै कुराहरू सिक्नुभयो होला के हो जीवन जीवन एउटा के भने एउटा जिउने कला हो यो जीवनले आफ्नो मात्रै नभइकन समाजमा हरेक चिज काममा चाहिँ नि मतलब दिन दुखीको सेवामा अथवा मन्दिरमा कुनै पनि सामाजिक कार्यमा यो जीवन लगाउन अति उपयुक्त हुन्छ क्योंकि अब त्यसै समय खेर फाल्नुभन्दा भगवान्को भजन कीर्तन दिन दुखीको सेवामा आफ्नो दिनचर्या बिताउनुमा त्यो मलाई अति उपयुक्त लाग्छ अहिलेसम्म रेकर्ड गराउनु भएको छ कि छैन मैले रेकर्ड त केही पनि गरेको छैन हजुर म त आफ्नै बास अब यी अब घरमा अब आफूलाई चाहिँ नि अब बुढो उमेर छ अब घरतिर अब कतातिर जाने उमेर अब कि पहिले नै गरे भए हुन्थ्यो उमेरमै है अब बुढो भएपछि अरू रेकर्ड गर्न नि मलाई नि इच्छा पनि लागेन म चाहिँ नि दैनिक घरमै बसेर आनन्द छ मेरो त्यो लियाज म गाइरहन्छु गाई मैले आफ्नै आफ्नै घरमै बसेर मैले भजन कोही दुई चारवटा चाहिँ आफैले नि सङ्कलन गरेको छु नभएर पनि अरू जहाँ जहाँ चाहिँ भजन होइन अब अरूले अरूले भने चाहिँ भजन सुनेर मलाई त्यो कण्ठ पनि आउँछ अलि 8-10 भजन म त्यसै अर्कैले भनेको पनि 7-8 त मलाई कन्टे आउँछ 2-3 त मैले आफैले नि सङ्कलन गरेर स्वर पनि मेरै गरेका छु तर मेरो गला कस्तो छ भने अर्काको चाहिँ नि जसले गाएको छ नि त्यो स्वरमा म त्यसको चाहिँ नि क्याच गर्न सक्छु मैले त्यसको स्वरलाई लगभग नमिले पनि लगभग त्यसलाई चाहिँ अलिकति छेउमा ल्याउँछु त्यो स्वर रेकर्ड गराउने इच्छा छ कि छैन अब रेकर्ड गरौँ अब इच्छा त अब 80 वर्ष भइसक्यो है अब पनि स्वरमा दम छ अब हेरौँ अब तै पनि अब यसको लागि चाहिँ अब छोरासँग सल्लाह गरौँला है घर सल्लाह गरौँ हजुर हामी यति बेला कुराकानी गरिरहेका छौँ कार्यक्रम टक अफ द टाउनमा र यो कार्यक्रम न्युयोर्कको सत्यनारायण मन्दिरमा छायाङ्कन भइरहेको छ र कुराकानी गरिरहेका छौँ कमल बहादुर खड्काज्यूसँग तपाईँले अहिले यति बेला हामीलाई दुई लाइन भजन कुनै गाएर सुनाइदिन सक्नुहुन्छ हे राम मेरो नाउँ उस पार लगाई देऊ उस पार लगाई देऊ हे राम मेरो नाउँ छोपेर ग्राहहरूले नीलौँ भनेर आए छोपेर ग्राहहरूले नीलौँ भनेर आए हे नाथ हेरी न रहु आई बचाइदेऊ हे नाथ हेरी न रहु आई बचाइदेऊ हे राम मेरो नाउँ
उस पार लगाई दे हे राम मेरो नाम उस पार लगाई दे उस पार लगाई दे न्यूयोर्कमा धेरै ठाउँमा भजन प्रस्तुत गर्ने क्रममा कतिको न्यूयोर्कवासीहरूले तपाईको भजन रुचाउनु भयो अर्को ठाउँ ठाउँमा अब खाना खानु बोलाएर भजन दुई चारवटा गाएँ उनीहरूले धेरै रुचाए मिठो माने के भन्छ कस्तो खालको रेस्पोन्स छ अब कस्तो अब राम्रै माने उनीहरूले चाहिँ नि भजन गाएकोमा र त्यही तुलारहरू भन्नेले अनिखेरि यो बुवाको भजनमा चाहिँ नि राम्रो रहेछ हामी चाहिँ नि यो खर्च म यसमा बरु लागेको म बिहोर्छु भनेर अब यो भजनको कार्यक्रम एकल भजन एकल भजनको लागि उनले नै गरे यो तुलाधर र यो नेवागुटी भन्छ नि उनीहरू अनि अर्को एउटा हाम्रो त्यो संस्था मिलेर दुईजनाले त्यही नानीको लागि डोनेसन गराएर त्यो कार्य गरेको हो अहिले अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ कहिले आउनुभयो न्युयोर्कमा म आएको चाहिँ नि पर्सि यो जनवरी 6 ठ्याक्क 3 महिना हुन्छ ए 3 महिनामा तपाईँले न्युयोर्कमा घुम्ने क्रममा के कस्तो अनुभव गर्नुभयो त्यो पनि हामीलाई बताइदिनुहोस् यो न्युयोर्कमा मैले घुम्दाखेरिमा चाहिँ नि अब साँच्ची भन्नुपर्दाखेरि मलाई चाहिँ अलिकति कस्तो कस्तो यो त एउटा एउटा लक्ष्मीनारायणले बास गरे ठाउँ जस्तो लाग्यो मलाई किनभने हरेक चिजको सुविधा भनौँ न पानी बत्ती दा बाटो यो हेर्दाखेरिमा भनौँ न सबै चिजको सुविधा देख्दाखेरिमा अब यहाँको चाहिँ बजार हेर्दाखेरिमा भगवान्ले यो कसरी सम्पन्न गरे होला कसरी पुर्याएको होला होइन त्यस कारणले यो त लक्ष्मीनारायणको बास पहिला आउनुभएको थियो कि थिएन किन पहिलोचोटि आउनु पहिलो कहिल्यै अमेरिकाको न्युयोर्कमा आउँछु भनेर सोच्नुभएको थियो पहिला मलाई त यो छोरी तपाईँको बाल्यकालमा होइन त्यो चाहिँ त पहिला सोचेको थिइनँ मैले छोरीले भन्दै थिइन् तर अब म चाहिँ नि अब घरको व्यवहार अब खेतीपाती अब अलिकति अब छोरा पनि अब 15-20 वर्ष भइसक्यो अस्ट्रेलियामा बस्या अब बुढाबुढी छौँ चट्टको छोरीले कता दिए जाने भनेर त्यही चाहिँ नि हामी वास्तव छोरीले त कराइरहेको थियौँ उनले अब यो नाति जोड चाहिँ नातिको पिएचडीको लागि चाहिँ आउनै पर्छ भनेर उनीहरूले स्पोन्सर दिए अनि त्यहाँबाट त्यो स्पोन्सर दिएपछि अनिखेरि हामी यहाँ आएको तपाईँले सोचे जस्तो छ कि छैन अमेरिका कस्तो ला सोचे जस्तो छ राम्रै छ यसमा चाहिँ नि हरेक नेपालीहरूले चाहिँ नि राम्रै हिसाबसँग बसेको देखेँ मैले राम्रै चाहिँ नि अब यहाँको चाहिँ नि धेरै राम्रो देखेँ मैले नेपालीहरूको अनि अरू अरू चाहिँ नि कन्ट्रीका पनि मान्छेहरूको यहाँ अब अलिकति 101 विद्वानहरू पनि यहाँ मैले यसो चालपाई भनौँ न एसिया कन्ट्रीका चाहिँ जस्तो इन्डियन भयो अनि अरू अरू बङ्गलादेशीहरू भए अनि श्रीलङ्केहरू भए यहाँ सबै हाम्रो एसी कन्टिनेन्टका पनि अब कुनै हाम्रो गोराहरूभन्दा कम्ती मैले देखिनँ यिनीहरूलाई यिनीहरूको यसो हो हेर्दाखेरिमा सबै त्यसले अनुभव गरेँ मैले तिनीहरूको नेपाल कतिको मिस हुन्छ नेपाल यहाँ बसिरहँदा नेपाल जान पाए हुन्थ्यो जस्तो नेपाल मिस कतिको हुन्छ नेपाललाई अब के गर्ने अब जानु त अब यो आफ्नो क्षेत्रमा जानैपर्छ हजुर होइन अब यहाँबाट चाहिँ नि अब सधैँभरि बसेर नै हुँदैन छोरा पनि बस्ने भन्छ उता अस्ट्रेलिया तर हामीलाई चाहिँ नि कसो कसो त्यही थलो मात्रै मनपर्छ त्यो जन्मस्थलो छ त्यहाँ हामीलाई आनन्द छ क्या अब सबै अब भेटघाट गर्ने हुन्छन् त्यहाँ अब हामी चाहिँ त अब त्यो पनि ठाउँ ठाउँमा मेरो चाहिँ नि 5-6 ठाउँमा भजन गर्ने त्यस्तो ऊ छ मन्दिरहरू छ त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि दिनचर्या त्यसैमा त्यही भजनमै जान्छ रमाउँछौँ हामी हजुर धेरै मान्छेहरू देश बाहिर छन् अमेरिकामा धेरै नेपालीहरू हुनुहुन्छ अरू देशहरूमा पनि धेरै नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई यतिखेर कार्यक्रम टक अफ द टाउन मार्फत एबिसी टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ तपाईँहरू देशमै जसरी तपाईँहरू आफ्नो जन्मथलोमा तपाईँहरूलाई रमाइलो लाग्छ भन्नुभयो उहाँहरूलाई केही भन्न चाहनुहुन्छ अब विदेशमा हुनुहुन्छ विदेशमा बस्ने बाबुहरूलाई चाहिँ नि अब म के भन्न चाहन्छु भने अब अहिलेको परिस्थिति अहिलेको चाहिँ नि नेपालको चाहिँ नि यो गुज्रिएको चाहिँ नि स्थितिमा अब अलिकति अब यहाँ बस्ने बन्धुहरूलाई चाहिँ नि त्यहाँ गएर चाहिँ नि बस्दाखेरिमा उनीहरूलाई चाहिँ नि अलिकति असुविधा नै मैले देखाएको छु होइन किनभने जो विद्वान असली पढे लेखाहरूले उहाँ चाहिँ नि अलिकति नोकरीको चाहिने
भने जस्तो ठाउँ पनि पाउँदैनन् हैन अब उहाँ चाहिँ नि के भने सबै कृतवाद नेतावाद हेर्यो सबै इनेरकै चाहिने मानिसहरूलाई तलदेखि माथि पुर्याउँछन् है त्यस्तो भएको नाले मलाई चाहिँ त के लाग्छ भने नेपाल हो आफ्नै आमा हुन् तर यहाँ नेपाली बस्नेहरूले दिनदुखीको बरु उहाँ सेवा गरुन् यहाँको अलिकति पैसा दिएर खास भन्ने हो भनेदेखि अब नेपालमा गएर चाहिँ नि अब विद्वानको चाहिँ नि कदर हुँदैन मैले देखेको छैन किनभने विद्वान भएपछि त उसलाई चाहिँ नि त्यो भ्याकेन्सी दिनु पऱ्यो नि त त्यो भ्याकेन्सी त उनीहरूको चाहिँ नि खालि त्यो कुचो लाउने भित्र चाहिँ नि चाकडी बारलाई मात्रै मिल्छ दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ एकजना वृद्ध 80 वर्षीय कमल बहादुर खड्काज्यूसँग जो स्वरमा जादु छ र उहाँले अहिलेसम्म त कुनै भजन रेकर्ड गराउनु भएको छैन तर उहाँको भजनमा जादु सुन्न सकिन्छ उहाँले अहिले अमेरिकाको न्युयोर्कका विभिन्न कार्यक्रमहरूमा आफ्नो भजन सुनाउँदै पनि आउनुभएको छ उहाँसँग कुराकानी गरिरहेका छौँ जस्तो तपाईँ अहिले अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ भजन पनि सुनाउँदै हिँडिरहनु भएको छ अझै कति बस्नुहुन्छ अमेरिकामा अब म यहाँ चाहिँ नि अब लगभग 2.5 महिना बस्छु त्यसपछि म मेरो नातिनी छ क्यालिफोर्नियामा जेटीछोरीको म त्यहाँ 2 हप्ता बस्छु 2 हप्ता बसेपछि म त्यहाँबाट चाहिँ अस्ट्रेलियामा ब्रिस्बेनमा छोरा भेटा जान्छु अनि त्यहाँ म 1 वर्ष बस्छु अब किनभने अब अहिले त्यहाँ पनि 1 वर्ष बसेपछि अब घरको व्यवहारमा पनि अब यस्ता अब मिलाउनु पर्छ भनेपछि अब 2टा घर थियो एउटा भत्किनेको भत्किएन अलिक क्र्याक खायो अनिखेरि त्यो 60,000 रुपियाँ दाम दिएर त्यो तर लगाएँ अब त्यहाँको त्यही सामान त्यो 60,000 त्यसैमा गयो भनौँ न लाउने मान्छेले काठ साठ यता नि इँटासिटा सबै लैजा भने त्यो पनि मैले त्यो घर बनाउनलाई त्यो सस्तैमै दिएर पठाइदिएँ मैले सित्तै दिएँ भने नि हो मैले अब तपाईँ 80 वर्षको उमेरमा देश विदेश घुमिरहनु भएको छ एउटा 80 वर्ष अगाडिदेखिको एउटा हिस्ट्री एउटा इतिहास बोकिरहनु भएको छ त्यो समय र यो समयको तुलना कसरी गर्नुहुन्छ अब पहिलाको भन्दा त अब अहिले धेरै छ होइन हाम्रो नेपालमा पनि पहिलाको भन्दा त धेरै डेभलप भएको छ त्यो अहिले मान्नुपर्छ हामीले किनभने हामी टुकी बालेर बसिया थियौँ हो कि हजुरलाई थाहा छ अब अहिले हामीले चाहिँ नि बत्ती बाल्यौँ पहिला टेलिफोन भन्ने हामीलाई थाहा थिएन हाम्रो बाजेहरूले फोन भने त के अब केही पनि थिएन बिजुलीको बत्ती नै नदेखिन हाम्रो हजुरबाउहरू गए भनौँ न अहिले हामीले बिजुली बत्ती देख्यौँ टेलिफोन हेरिदेखौँ अब सबै हरेक चिज देखौँ पक्की रोड भयो गाडी भयो हामी अब भनौँ हाम्रो बाजेहरूले पैदलै हिँडेर जागिर खाए होलान् होइन हाम्रो बुवासम्मले चाहिँ अनिखेरि बल्ल अलिअलि घोडा चढ्ने साइकल विश्वको समृद्ध देश अमेरिकाको न्युयोर्क पनि देख्नुभयो अब यो चाहिँ त अब यो न्युयोर्कको त अब के कुरा गर्ने अब यो त अब धेरै डेभलप कन्ट्री हो यसमा चाहिँ नि अब यिनीहरूमा चाहिँ नि अब सबै अब भनौँ न विद्वान साइन्टिस्टहरूको चाहिँ नि यो सबै चमत्कार हो यो होइन बिना अलिकति विद्वान नभइकन अलिकति राम्रो साइन्टिस्ट नभइकन यो विकास गर्न सक्दैनन् त्यस्तो चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि त्यस्ता साइन्टिस्ट चाहिँ नि छैनन् हुन्थेन होला अब तिनीहरूले त्यो जग्गै पाउँदैन सबै अमेरिका अस्ट्रेलिया क्यानाडा अब जापान सबैतिर तर्किसके फ्रान्सपट्टि छैनन् कतिलाई कतिलाई नेपाली सबै बाहिर आइसके हजुर है अब अरू त्यहाँ भएका त्यस्तै काँचा कुन्चै परे नेपालमा तैपनि अब गर्दैदेखि त अलिकति सुखै हुन्थ्यो अझै पनि अब के गर्ने अब सम्पत्ति जति सबै उनीहरू पोख पाएर नेताहरूले मात्रै चुस्ने भए गुन्डागरी गरेर अब गरिबहरू कहाँ गएर चाहिँ नि अब झगडा गरेर तगडा गरेर चाहिँ नि आफ्नो घरको खाना खाएर त्यहाँ नारा गर्नु त जान सक्दैनन् सक्छन् त सक्दैन त्यस कारणले अब मैले देखेको चाहिँ नि दिन प्रतिदिन यो चाहिँ नि हाम्रो नेपालको नेताहरूलाई ले गर्दा हाम्रो चाहिँ नि जनतालाई चाहिँ दिन प्रतिदिन म चाहिँ नि ग्यारेन्टी लेखेरिदिन्छु सुखको दिन चाहिँ नि कहिले पनि आउँदैन तर भारतीय मुल्कालाई पनि सुख छैन फेरि हजुरको म किनभने भारतको पनि मैले धेरै ठाउँ भ्रमण गरेका छु म इन्डिया त 14 वर्षै बसेँ हौ बम्बई त्यसपछि म बम्बईबाट चाहिँ म त्यहाँ मेरो एउटा सर्भिसै थिएँ म राम्रै एउटा फ्याक्ट्रीमै थिएँ म त्यहाँबाट चाहिँ नि पछि अब धेरै अनुभवहरू हासिल गर्नुभएको छ अनुभवका आधारमा बोली पनि रहनु भएको छ हामीलाई त्यो आफ्नो अनुभव सेयर पनि गरिरहनु भएको छ अब
भविष्यमा आगामी दिनमा तपाईको के गर्ने इच्छा छ? मेरो गर्ने इच्छा भने त अब मैले अब के अब सम्पत्ति कमाउने पनि मेरो इच्छा छैन है. मेरो इच्छा छ के त भने अझै पनि अब अन्त त नजाऊ. मेरो गाउँमा दुईटा चाहिँ नि एउटा अपाङ्ग छन्, एउटा आँखा नदेखिने छ हजुरको है, एउटा चाहिँ नि त्यो अपरेसन गर्दै बिगारिदियो, त्यो मर्जन हुन् तिनीहरू. अब अहिले के भने त्यसको दुईवटा दाग थिए मरिहाले. अब त्यसलाई चाहिँ नि मैले धेरै सहयोग गर्दै आएको छु कि र त्यो एउटा चाहिँ नि त्यसको लागि सहयोग गर्ने. अब मेरा छवटा हाई स्कुल छन् त्यहाँ वरिपरि. मैले पहिला पनि त्यो मैले यो मैले त्यो एसएलसी फर्स्ट हुनेलाई चाहिँ नि अलिअलि पुरस्कार गर्ने गरेको थियो. अब अहिले समितिहरूले पनि अलिकति छोडिदियो, मन्दिर बन्यो भने वास्तै गरेनन्. र पनि म एक्लैले लागेर चाहिँ नि मैले कमसेकम 1.5 लाख रुपियाँ दाम त्यहाँ राखेको पनि छु. मैले मेरै परिवारबाट पनि 60-70 हजार राखेर अरू अन्यत्र ए बाबु यसो गर्नु पऱ्यो भने मैले राखेको पनि छु. र अब मैले भविष्य के आँटेको छु भने हजुरको अब त्यो छवटा हाई स्कुलमा चाहिँ नि अलिक गरिब विद्यार्थी छन् नि 7, 8, 9 तिनलाई चाहिँ नि जो फर्स्टमा आउँछन् नि क्लास टप भएर आउने तिनीहरूलाई चाहिँ नि 2-2 हजार मात्रै दिन पायो भने एउटा हाई स्कुलले 6 हजार पायो. तिनवटा केटाले 18 जना केटाले पाए. त्यो मतलब के त भने त्यो पुरस्कृत गर्दाखेरिमा चाहिँ अरू ती सान्तिना बच्चाहरूले अलिकति त्यो पुरस्कारको लोभले हामी पनि पाइन्छ कि भनेर अलिक पढाइमा अलिकति दिलो जान दिन्थे उनीहरूले भन्ने त्यो मेरो चाहना है. जीवन जिउने क्रममा 80 वर्षहरू बिताउने क्रममा जे सोचिन्छ मान्छेले ती पुरा हुन्छन्. अब यस्तो आफूले प्रयास गर्न छुटेका गर्न नपाएका कुराहरू पनि हुन्छन् होला नि. होइन, त्यस्तो आफूले प्रयास गर्दै जाने त्यो भगवान्ले पुर्याइदिन्छन्, त्यो गर्न सकिन्छ. त्यो हामीले प्रयास गर्न त छोड्न भएन नि त, होइन र प्रयास त गर्नै पर्यो. प्रयास गर्दै जाँदाखेरि त्यो काम पूर्ति हुन्छ. हामी कार्यक्रमको अन्त्यमा छौँ हजुर, र कार्यक्रम अमेरिकाको न्युयोर्कको सत्यनारायण मन्दिरमा छायाङ्कन भइरहेको छ जुन न्युयोर्कको ज्याक्सन हाइटमा अवस्थित छ. अन्त्यमा अमेरिकामा रहेका नेपालीहरूलाई, यो टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा म के भन्न चाहन्छु भने न्युयोर्कवासीहरूले आफ्नो नेपालीपन झल्काएर आफ्नो नेपालीहरू चाहिँ नि एक अर्काको चाहिँ नि खुट्टा नतान्ने, एकदम मेलमिलाप उनको राम्रो होस्, कसैले कसैलाई दुखी वचन नदिउन्, राम्रो सामाजिक कार्यमा उनीहरूको संलग्न होस् र आफ्नो मूलका चाहिँ नि पहाड पश्चिम चारतिरका चाहिँ नि अब भनौँ नेपालीहरू छन् यहाँ, कोही दिन दुखी छन् यदि भने अब अहिले यो चाहिँ नि हाम्रो भूकम्पले चाहिँ नि धेरै क्षतिपूर्ति गरेको छ, क्षति गरेका छ. अब सरकार तर्फबाट चाहिँ दिएको चाहिने एड पनि कता हो कता केही पत्तो छैन. सक्छन् भनेदेखि उनीहरूले ती गरिबहरूलाई चाहिँ आफ्नो गाउँमा गएर केही 10-20 हजार मात्रै दिए पनि उनीहरूले एउटा जस्ता सस्ता हालेर अथवा बाँसै काटेर भए पनि अलिकति बारबेर गरेर बस्न पाउँथे. त्यो चाहिँ नि उनीहरूले गरिदिएदेखि राम्रो हुने थियो. दोस्रो एक नम्बरमा होइन, दोस्रो अब के भने यहाँ बसेर चाहिँ नि सबैले राम्रो मेलमिलाप गरेर जस्तो कि अब अहिले भनौँ एउटा कलीमा के छ त भने दुईवटा कुरा छ. एउटा चाहिँ नि भगवान् कीर्तन हरिकीर्तनमा चाहिँ नि मानिसको चाहिँ नि एउटा बेडा पार हुन्छ है. एउटा चाहिँ नि दिन दुखीको सेवामा दान र चाहिँ नि हरिकीर्तनमा चाहिँ नि भगवान् यो चतुर यो अब चार युगमा चाहिँ नि सबभन्दा भगवान्ले यसमा चाहिँ नि गति राम्रो मिल्छ मानिसको भनिया छ. दान अरू हरिकीर्तन यो चाहिँ नि भनौँ यसमा चाहिँ नि हाम्रो न्युयोर्कवासीलाई चाहिँ म के भन्न चाहन्छु भने दिनदेखिको सेवा गरून्, दिनदेखिको सेवा गरून् अमेरिकावासीहरूले. र यस्तै गरी आज मैले जहाँ आज यो सत्यनारायणको मन्दिरमा चाहिँ नि मैले आज एउटा चाहिँ नि बुढो मान्छेले भजन गरियो, त्यस्तै यहाँ त युवक नरनारीहरू छन् र आफैले त्यहाँ आएर सबै मिलेर 2-3 भजन गाएर आफ्नो चाहिँ नि एउटा समयलाई आनन्द लिने होइन त्यो गरेमा मलाई धेरै खुसी लाग्ने थियो. धन्यवाद छ यहाँलाई कार्यक्रम टक अफ द टाउनमा यहाँले आफ्नो अनुभवहरू सुनाइदिनु भयो. आफ्नो 80 वर्षसम्म जीवन जिउने क्रममा भएका कुराहरू यहाँले सेयर गरिदिनु भयो. यहाँलाई धेरै धन्यवाद. धन्यवाद हजुरलाई पनि है. दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कमल बहादुर खड्काज्यूसँग जो 80 वर्षको उमेरको हुनुहुन्छ र हाल अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ र उहाँले
विभिन्न कार्यक्रमहरुमा आफ्ना भजनहरु पनि प्रस्तुत गर्दै आउनु भएको छ आगामी दिनमा उहाँको भजन एल्बमको रूपमा रेकर्डेड रूपमा पनि सुन्न पाइयोस् उहाँलाई शुभकामना पनि छ दर्शकवृन्द भर्खरै नयाँ वर्ष 2016 सुरु भएको छ यस अवसरमा हामीले तपाईहरुलाई सन् 2016 को हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्दछौं र जाँदा जाँदै कमल बहादुर खड्का ज्यूको भजन प्रस्तुत गर्दै कार्यक्रम टक अफ द टाउन को आजको श्रृंखलाबाट क्यामेरामा साथ दिनु दिइरहनु भएका आरजेसी र म किशोर पन्थी पनि आज्ञा चाहन्छु माथे वहाके तिलक चन्द्रमा जोगी जटा बढायो रे देखो रे एक बाला जोगी द्वार हमारे आयो रे देखो रे एक बाला जोगी द्वार हमारे आयो रे ली भी चानी कली नगरानी मोतियन थाल भरायो रे लिभि जानी खनी नंदरानी मोतियन थाल भरायो रे लिभि छा जोगी जासन को लिभिच्छा जोगी जासन को मेरो गोपाल डरायो रे देखो रे एक बाला जोगी द्वार हमारे आयो रे देखो रे एक बाला जोगी हमारे आयो रे ना चाहिए तेरी दुनिया दौलती ना चाहिए